25 नंबरदेखि पाठ गर्दै जाउँ। सब सृष्टि सेजदा करे होबे अखण्ड जाहिर धाम, जो याद नहीं अक्षर को सो सुध सबों हुई तमाम, जो दृष्ट सुपन जीव की नहीं लक्ष्मी ने लगार, सो दृष्टि अखंड सुख में पहुँची नूर के पार, यह सुध जो ले आए रूह अल्लाह चौथे आसमान, तीन सेती प्राप्त भई त्रिगुण सृष्टि पहचान, तीन स्वरूप की बीतक जन्म से लेकर सो कहूँ आगे सैनो ए चर्चा सब ऊपर, जब वय वर्ष 11 तब मन उपज विचार, मैं कौन कहाँ थे आया कहाँ मेरो भरतार, कहाँ मेरो भरतार। सच्चिदानंद धाम धनी की जय। वितक चर्चामा उपस्थित समस्त धामस्थ बडाभागी श्रद्धासुमन भक्तिमगन रास्यमा चरण अनुरागी दानेश श्यानी चतुर्सजान प्रवीण सुन्दर साथीहरू सबैको चरण कमलमा मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम जी। हामी वितक क्लासमा छौँ र क्लास र चर्चाको प्रस्तुति र शैली अलिकति फरक छ, यो हजुरहरू सबै जानकार हुनुहुन्छ। हिजो हामी 29 नम्बर चौपाईसम्मको चिन्तनमा थियौँ। जब वय वर्ष 11 तब मन उपज विचार, मैं कौन कहाँ थे आया कहाँ मेरो भरतार। देवचन्द्रजी महाराजको प्राकट्य भएर लालदासजी महाराजको पितकमा उहाँको उमेर 11 वर्षको भइसकेको छ। ब्रजभूषण कृत वितक वृत्तान्त मुक्तावलीमा 5 वर्षको उमेरदेखि नै म को हुँ भन्ने प्रश्न उहाँमा आएको भनेर लेखिएको छ र यहाँ लालदासजी महाराजले अलिकति सर्टकट गर्नुभएको छ वितकलाई, किनकि सद्गुरु महाराज यानी कि देवचन्द्रजीको दिव्य बाल लीलाको चर्चा यहाँ त्यति धेरै गर्नुभएको छैन र यो 11 वर्षको अवस्था पुग्नुभन्दा अगाडि पनि उहाँका दिव्य बाल चरित्रहरूको चर्चा अन्य वितकहरूमा गरिएको छ र विशेष गरी 2वटा प्रसङ्गहरू बताउने गरिन्छ उहाँको बाल लीलाको सन्दर्भमा। 11 वर्ष 9 वर्ष 10 वर्ष 8 वर्ष 7 वर्ष यस्तै एउटा बचपनको समयमा उहाँमा एउटा दिव्य शक्ति विद्यमान भएकोले उहाँका चरित्रहरू पनि दिव्य नै भयो। जसरी अक्षरातीत श्री कृष्णजीको प्राकट्य भए पछाडि तुरन्तैदेखि नै उहाँका दिव्य लीलाहरू हामीले भागवतमा सुनेका छौँ। पुतना वधदेखि लिएर षटकासुरदेखि लिएर अनेक चमत्कारहरू उहाँको जीवनमा उहाँका दिव्य लीलाहरू भएको देख्न पाइन्छ, सुन्न पाइन्छ। त्यस्तै पूर्ण ब्रह्म अक्षरातीत धाम धनी श्यामाजीको आवेशमा सुन्दरबाई सखीको रूपमा आउनुभएको छ। वेद पुराण कतेब आदिले जुन भविष्यवाणी गरेको अनि योगले पर्खिरहेको त्यो दिव्य स्वरूपले पक्कै पनि दिव्य लीला गरियो भन्ने कुरामा कुनै अत्युक्ति छैन। र मैले अघि भने 2वटा विशेष लीलाहरूको चर्चा आउँछ अन्य वितकहरूमा। देवचन्द्रजीले के गर्नुभयो त भन्दाखेरि एउटा मूर्तिको प्रसङ्ग छ भने अर्को भूतको प्रसङ्ग छ। यहाँनेरि जुन कुरा उल्लेख गरिएको छैन मूर्तिको लागि त यहाँनेरि सङ्केत गरिएको छ र यो भूतको प्रसङ्गलाई यहाँनेरि उल्लेख गरिएको छैन। एकचोटि के भयो भने गाउँका बच्चाहरू मिलेर खेल्न जानुभएको थियो। अब त्यो मारवाड देश त्यहाँनेरि पानी कम पाउने ठाउँ। देवचन्द्रजी महाराज पनि साथीहरूसँग जानुभएको थियो र सबैले लोटामा पानी बोकेर खानेकुराहरू खेल्न अलिकति टाढा जानुभएको थियो।
खेल्दै गर्दाखेरि त त्यहाँका वरिपरिका भूतहरू निस्केर बच्चाहरूसँग खेल्न थाले। बच्चाहरू सबै डराए। देवचन्द्रजीले के गर्नुभयो भने जुन पानी लिएर जानुभएको थियो त्यो पानीले अलिकति अभिषेक गरिदिनु भयो ती भूतहरूलाई। उनीहरू दिव्य स्वरूप धारण गरेर देवचन्द्रजीको जय जयकार लगाउँदै उनीहरू आकाश मार्गमा गए। यो कुरा बच्चाहरूले घरमा आएर आफ्नो मातापितालाई भने, तर बच्चाको कुरा कसले पत्याउने? बच्चाहरूको नजरमा सानैदेखि उहाँ एउटा अवतारी पुरुषको रूपमा हुनुहुन्थ्यो। त्यो एउटा दिव्य घटना छ भने अर्को, मातापिताहरू पूजा गर्न जाने गर्नुहुन्थ्यो। बालमुकुन्दजीको पूजा गर्ने यो सिलसिला चलिरहँदाखेरि मातापिताहरूको अनुपस्थितिमा नै पनि उहाँ पूजा गर्नको लागि भनेर कहिलेकाहीँ जाने गर्नुहुन्थ्यो। र सधैँ उहाँले विचार गर्नुहुन्थ्यो, यस्तो भोग व्यञ्जनहरू भगवानलाई अर्पण गरेको छ, उहाँले खानु हुँदैन किन? एक कटोरी दुध चढाएको छ भने त्यति नै फिर्ता आउँछ। दुई चानो स्याउको चढाएको छ घटेको हुँदैन। यस्तो खालको जिज्ञासु भावले हेर्नुहुन्थ्यो। अनि त्यो अर्पण गरे पछाडि आखिर त्यो मूर्तिले खाँदैन किन भन्ने खालको जिज्ञासा आइरहन्थ्यो। अनि कहिलेकाहीँ कुँवरबाईलाई पनि सोध्ने गर्नुहुन्थ्यो। एउटा सानो बचपना, माताजी हामीले चढाएको प्रसाद किन खानुहुन्न भगवानले? अब माताजीले के उत्तर दिने? माताजीको मातादेखि त्यसरी चढाउँदै आउँदाखेरि भगवानले कहिले खानुभएको मातालाई पनि थाहा छैन, के जवाब दिने? होइन, हामीले चढाउँदा त खानु भएन, तिमीले एकचोटि चढाइहेर त खानुहुन्छ कि? यस्तो खालका वार्तालापहरू भइरहन्थे। एक दिन साँच्चै नै जानुभयो र गएर मूर्तिलाई भोग लगाउनु भयो। भोग लगाउँदाखेरि मूर्तिवत नरहेर चेतनता अतिभित्र आएर देवचन्द्रजीले दिनुभएको प्रसाद मूर्तिले ग्रहण गरेको, यस्ता थुप्रै घटनाहरू भए। एउटा मात्रै होइन, दुईटा मात्रै होइन। तपाईँ बृजभूषण कृत वितक वृत्तान्त मुक्तावलीमा हेर्नुहोस्, बडा सुन्दर ढङ्गबाट उहाँको बाल चरित्रको व्याख्या गरिएको छ। बृजभूषण कृत वितकको अगाडिकै प्रसङ्गहरूमा छ, त्यो धेरै पछाडि छैन। र मूर्तिहरूले प्रसाद खाने मात्रै होइन, उहाँसँग खेल्ने, उहाँ सँगसँगै लीला गर्ने आदि कार्यहरू पनि गर्दथे। किनकि त्यो मूर्तिलाई नै उद्धार गर्नेवाला स्वरूप आएको छ, उनीहरू चुप लागेर बस्थे किन? र यस्ता बाललीलाका प्रसङ्गहरू धेरै छन्। र उहाँलाई पनि लाग्थ्यो म भित्र कुनै एउटा महान शक्तिले बसेर कार्य गरिरहेको हुनुपर्छ, तब न मबाट यस्ता खालका दिव्य कार्यहरू भइरहेका छन् भन्ने कुराको अनुभव हुन्थ्यो। र मैले अघि नै भनिसकेँ, 5 वर्षको उमेरदेखि नै म को हुँ भन्ने खालको विचार उत्पन्न भयो। र यस्तो विचार उत्पन्न हुनु ठुलो कुरा चाहिँ होइन, किनकि यस्ता विचार गर्नेहरू पहिले पनि भएका हुन्। ध्रुव, प्रहलाद आदि बालकहरूले 5 वर्षको उमेरदेखि नै आत्मा जिज्ञासु भएर खोज गरेको शास्त्रमा प्रशस्त प्रमाणहरू छन्। देवचन्द्र चाहिँ पहिलो बालक पक्कै पनि होइन, तर उहाँहरूको म को हुँ भन्ने खोजले नतिजा के निस्कियो र देवचन्द्रजीको म को हुँला भन्ने जिज्ञासाले नतिजा के निकाल्यो, त्यो चाहिँ विश्लेषण गर्नुपर्छ। विशेष गरी 3वटा प्रश्नको यहाँनिर चर्चा गर्नुभयो। मैं कौन, कहाँ थे आइया, कहाँ मेरो भरतार। सबैले भन्छन् म यो हुँ, तर कसैले भन्दैनन् म को हुँ। म यो हुँ, यो फलानो हुँ भनेर हरेकले भन्छन्, तर कसैले पनि भन्दैन कि म को हुँ भनेर। हो यहाँ आई, म को हुँ। त्यसैले प्राणनाथजीले
किरन्तन ग्रन्थको पहिलो प्रकरणको पहिलै चौपाइमा निर्देश गर्नुभयो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो। साधो भनेर सबैको लागि उहाँले सम्बोधन गर्नुहुन्छ, जसले अध्यात्ममा साधना गर्छ, जो आध्यात्मिक यात्राको यात्रु हो, उसको नाम साधु हो, उसको नाम साधक हो। उसको लागि भन्नुहुन्छ पहले आप पहचानो। आफूले आफूलाई पहिले चिन भन्नुको मतलब म को। अब चिन्ने पनि दर्जा छ। फेरि अन्तिम दर्जा चाहिँ म परमधामको ब्रह्मात्मा हुँ भनेर चिन्न सक्नुपर्छ। त्यही चिन्नलाई सद्गुरु महाराजलाई कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। हामीलाई पनि लाग्यो होला, होइन? सबै 40 देखि माथिकै हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारी की। यही प्रश्नको जवाफ पाउनलाई सद्गुरु महाराजलाई 40 वर्ष लाग्यो। म परमधामको सखी पो रहेछु भन्ने कुरा जान्नलाई। र म को भन्ने कुराको दर्जा भनेको कहाँबाट सुरु हुन्छ भन्दाखेरि म मानव हुँ कि पशु पक्षी हुँ भन्नेबाट सुरु हुन्छ। त्यस पछाडि म शरीर हुँ कि आत्मा हुँ भन्ने दर्जामा जान्छ। अनि आत्मामा पनि कुन आत्मा हुँ भन्ने दर्जामा आउँदा आउँदै म चाहिँ धाम की अङ्गना हुँ, म श्यामाजीको अङ्गना हुँ, राज्यको सखी हुँ भन्ने भावनामा जब हामी पुगिन्छ, तब म को हुँ भन्ने प्रश्नको खोजको सिलसिला पनि पुरा हुन्छ। कहाँ थे अय्या, कहाँबाट आए, मेरो भरतार मेरो मालिक को हुनुहुन्छ? यस्ता प्रश्नहरू उब्जेको चाहिँ सानैदेखि हो। तर यो चाहिँ 11 वर्षको उमेरमा चाहिँ के भएको? मुखबाट बोल्नु भएको। अथवा कोही साधु सन्तहरू गुरुजन आउनुभयो भने सोध्न थाल्नु भएको अवस्थाको यो आधार हो, मतलब स्ट्यान्डर्ड हो 11 वर्ष भनेर। अब अगाडि बढौँ। यो हिजोसम्मकै प्रसङ्ग थियो। पूछत फिरे तीन देश में कहाँ है परमेश्वर, जिन सबक पैदा किया सो कहाँ है, सो कहाँ है सब ऊपर। पूछत फिरे तीन देश में, कहाँ है? परदेश छ। अच्छा, ठिक छ। मेरो चाहिँ देश मात्रै भएर आफ्नो आफ्नोमा जे छ त्यही पढौँ। पूछत फिरे तीन देश में कहाँ है परमेश्वर, जिन सबको पैदा किया सो कहाँ है सब ऊपर। अब यो प्रश्न उत्पन्न भए पछाडि चुप्प लागेर बस्नु भएन, परीक्षित भएर हिँड्नुभयो। परीक्षित भनेको जसले परीक्षा गर्छ ऊ परीक्षित हो। परीक्षितले के गर्नुभयो अरे भन्दाखेरि जन्मे पछाडि पनि मलाई गर्भमा रक्षा गर्ने को होला भनेर सबैको परीक्षा गर्दै हिँड्नुहुन्थ्यो अरे। त्यस्तै यो 11 वर्षको उमेर पछाडि अब अलिकति थोरै बचपना पनि 11 वर्षदेखि माथि गए पछाडि केही न केही विवेक पनि हुन्छ, जिज्ञासामा सबैलाई सोध्न थाल्नुभएछ। पुछ त फिरे, सोध्दै हिँड्नुभयो। 3 देशमा, त्यो देशमा हुन त एउटा उमरकोट एउटा सानो गाउँ छ, कतै बाहिर निस्किनु हुन्थेन। तर उहाँले जति सम्भव भयो खोज गर्न त्यो कुनै कसुर बाँकी राख्नु भएन। प्रश्न के रहेछ? कहाँ है परमेश्वर? परमेश्वर कहाँ हुनुहुन्छ? भगवान कहाँ हुनुहुन्छ? कहाँ बस्नुहुन्छ? प्रश्न त यही हो। त्यति बेला त राज्य पनि थाहा छैन, पूर्ण ब्रह्म पनि थाहा छैन, अक्षरातीत पनि थाहा छैन। भगवान, परमेश्वर सबैले भन्ने के हो त? परमेश्वर, भगवान, देवता, ईश्वर यस्तै शब्दहरू हुन्, सनातन शब्दहरू। कहाँ परमेश्वर कहाँ हुनुहुन्छ? जिन सबको पैदा किया, जसले सबैलाई पैदा गर्नुभयो। जिन सबको पैदा किया, जसले सबैलाई पैदा गर्नुभयो।
किनकि यति त सबैले भन्ने गर्छन् कि हामीलाई भगवानले पैदा गर्नुभएको, हामी भगवानको सृष्टि हौँ भनेर त हर कोहीले भन्न सक्छ र भनेको पनि छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु छन् सबका घटमा टम्म भनेर सुर मुनिदेखि भुसुनासम्मको घाटमा चाहिँ भगवान बस्नुभएको छ भनेर सबैले भन्ने गरेका छन्। र हामीलाई भगवानले नै उत्पत्ति गराउनु भएको भन्ने कुरा पनि सबैले बोल्ने गर्छन्। जिन सबको पैदा किया सो कहाँ है, सो भनेको त्यो पैदा गर्नेवाला कहाँ है, कहाँ हुनुहुन्छ? त्यहीँनिर उत्तर पनि छ, सब उपर, सबैले माथि हुनुहुन्छ भगवान भनेर देखाउने गर्नु हुँदो रहेछ। अब के भन्ने त, भगवान माथि नै, मान्छेले भगवानको कसम भन्दाखेरि माथि नै देखाउँछ नि त। भगवानको कसम भनेर यसरी हात तल देखाउँछ त? त भगवानको घरमा जान्छस् भन्दाखेरि हात यसरी माथि औँला ठड्याउँछन् नि, हो कि होइन? त्यसको मतलब चाहिँ भगवान माथि हुनुहुन्छ भन्ने कुराको उनीहरूको सङ्केतले बोलिरहेको छ क्या। सङ्केतले पनि धेरै कुरा बोलेको हुन्छ नि त। त चाहिँ भूत भएर बस्नु परोस् भन्दाखेरि माथि देखाउँदैनन् नि, तल देखाउँछ। सो कहाँ है सब उपर, त्यही चौथो चरणमै प्रश्न पनि छ, उत्तर पनि छ। सो कहाँ है, त्यो कहाँ छ? प्रश्न उत्तर के छ त्यहाँ? खोइ त नि, चौपाई हेरे पो थाहा हुन्छ त कहाँ छ। ए सब उपर, सबैले माथि हुनुहुन्छ भनेर भने, त्यसै त्यही भएर माता उत्रेको भन्ने गर्छ नि। उत्रिनु भनेको के हो? माथिबाट तल झर्नु होइन? भूत चाहिँ चढ्यो भन्छन्, फेरि भूत उत्रियो भन्छन् त, भन्दैनन् नि। माता चाहिँ फेरि उत्रियो भन्छन् के। 31 मा जाउँ। कोही कहे वह घट घट है, घट घट, कसैले भन्छ, कोही कहे कसैले भन्छ, वह, वह भनेको परमेश्वर भगवान घट घटमा हुनुहुन्छ। घट भनेको घडा, घडा भनेको हृदय, हृदय सबैको हृदयमा व्याप्त हुनुहुन्छ भनेर कसैले भन्छ। हे व्यापक संसार, यो संसारमा व्यापक छ। तब जानिया, त्यो जवाफ सुनेपछि उहाँको हृदयमा के भावना आयो भने, वह निकट, वह भनेको ती भगवान, ती परमेश्वर निकट, नजिकै हुनुहुन्छ। निकट भनेको नजिकैमा, केवल शब्दार्थ गर्दैछु। ये ही, यो नै, ये ही के लेख्नुभयो माया दिदी? यो नै ग्रहौँ, ग्रहौँ भनेको ग्रहण गरौँ, म, सार, यही सार चिजलाई म ग्रहण गर्छु। सार चिज के भने, वह निकटै, भगवान नजिकै हुनुहुन्छ भन्ने कुराको म सारलाई ग्रहण गर्छु। कसैले माथि छन् परमेश्वर हामीलाई पैदा गर्ने भने, कसैले माथि छैनन्, हृदय हृदयमा छन्, सबैको कण कणमा छन्, व्याप्त छन् जगतमा भनेर भन्ने गरे। अब निष्कर्ष के निकाल्नु भयो देवचन्द्रजीले भने, जहाँ भए पनि उहाँ नजिकमै हुनुहुन्छ भन्ने कुराको निष्कर्ष निकाल्नु भयो। फादर सनले भनेछ, गड इज नोवेयर भनेछ। छोराले गड इज नोवेयर भनेछ, भगवान कतै छैनन्।
फादरले डब्लोमा कमा लगाइदिनु भएछ अनि के भएछ, गड इज नाउ हियर भएछ क्या। त्यही नो वेयरलाई त्यो वेयरको डब्लोमा कमा लाग्ने भने नाउ हियर भन्छ। छोराले चाहिँ कतै छैन भनेको त्यो एउटा कमा लाग्ने बित्तिकै भगवान यहीँ हुनुहुन्छ भएछ। र यो चिजलाई प्राणनाथजी महाराजले दोस्रो शैलीबाट स्वीकार गर्नुभएको छ। जुन संसारमा भगवान व्याप्त हुनुहुन्छ, यत्र तत्र सर्वत्र सुरमुनिदेखि भुसुनासम्म कण कणमा भगवान हुनुहुन्छ भन्ने कुरालाई प्राणनाथजी महाराजले दोस्रो शैलीले स्वीकार गर्नुभएको छ। यानि कि कसरी भने भगवान परमात्मा नै त्यहाँभित्र पस्ने होइन, उहाँको शक्ति छ भन्नुभयो। शक्ति चाहिँ छ उहाँको। जस्तो प्रधानमन्त्रीको राष्ट्रपतिको शासन छ मुलुकमा भने घर घरमा राष्ट्रपति जाने होइन, तर राष्ट्रपतिको नियम चाहिँ घर घरमा हुन्छ। फेरि सूर्य लाग्नुको मतलब घर घरमा किरण पुग्छ, तर हरेकको घर घरमा सूर्य आफै जाँदैन। त्यस्तै परमात्मा सत्ता रूपले व्याप्त हुनुहुन्छ। उपनिषदमा पनि पहिलो मन्त्रमा भन्नुभयो, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जित मा गृधः कस्य स्वेद्धनं भनेर ईशावास्य उपनिषदमा भन्नुभयो। सत्ता रूपले विराजमान हुनुहुन्छ भनेर। उहाँको आफ्नै सिद्ध वाणीको भाषामा बोल्नु पर्दाखेरि किरन्तन ग्रन्थमा जब वेदान्तीहरूलाई सम्झाउने सन्दर्भमा कुरा गर्नुहुन्छ त्यहाँ भन्नुभएको छ, कोही गए एक कछुए नहीं, ये भी क्यों बनी आवे, जो यामी ब्रह्म सत्ता न होती तो अदखिन रहने न पावे। के भन्नुभयो, जो यामे ब्रह्म सत्ता न होती, यदि यो संसारमा ब्रह्मको सत्ता विद्यमान थिएन भने कोही पनि यो संसारमा रहन सक्दैनथे। यानी कि परमात्माको शक्तिले नै सबैले संसारमा बस्न सकेका छन् भनेर प्राणनाथजी महाराजले परमात्माको शक्ति संसारमा व्याप्त छ भन्ने कुरालाई स्वीकार गर्नुभएको छ। र शब्द त ठिक नै आयो, घट घटमा विराजमान हुनुहुन्छ भन्ने शब्द त ठिक आयो, तर घट घटमा विराजमान हुनुहुन्छ भनेर शब्द पहिल्यै आए तापनि केवल त्यो शब्द परवाही शब्दको रूपमा मात्रै आजसम्म संसारमा थियो। प्राणनाथजी महाराजले गुण फिरावाको प्रकरणको भूमिकामा यो कुरा भन्नुभएको छ। प्रवाही वचन भनेर बोलेको तर अर्थ नलागेकोलाई प्रवाही वचन भन्ने गरिन्छ। पहिलेदेखि नै सच्चिदानन्द भने, अखण्डानन्द भने, भव्यानन्द, दिव्यानन्द, धेरैवटा आनन्द भने, तर त्यसको अर्थ चाहिँ खुलिरहेको थिएन। बोलेको तर अर्थ नजानेको। हामी परवाही भनेर अरूलाई भन्ने गर्छौँ, तर परवाही भनेको के रहेछ, आफूले बोल्ने गरेको अर्थ थाहा नपाएको, त्यसलाई प्रवाही भन्ने गरिन्छ। भने हाम्रो दर्जा आफै मूल्याङ्कन गरौँ कुनमा छौँ हामी। हामी पनि बोलेर बुझ्छौँ कि बोल्छौँ मात्रै, यो कुरा पनि ध्यान दिनुपर्छ। तर हृदय हृदयमा विराजमान हुनुहुन्छ भन्ने कुरा कहिले थाहा भयो त भन्दाखेरि जब महाकारण थाहा भयो। उपर तले अर्श न कैया, अर्श कैया मोमिनो कलूब, मोमिनको हृदयमा नै परम धाम छ भन्ने कुरा त्यति बेला थाहा भयो महाकारणमा। जब शेरक्से नजिक हक्क भन्ने कन्सेप्ट बुझियो तब थाहा भयो कि प्राण नली भन्दा पनि परमात्मा नजिक हुनुहुँदो रहेछ भनेर।
प्रणनाथजी महाराजले रेहु नहीं रेहु नहीं रेहु नहीं भन्ने एउटा प्रकरण बोल्नु भएको छ किरन्तन ग्रन्थमा। त्यहाँनेरि म कहीँ पनि छुइनँ भन्दै जानुहुन्छ। जस्तो पौडी खेल्छ नि मान्छेले, पौडी खेल्दाखेरि एउटा हातले उताको पानी पन्साउँछ, अर्को हातले उताबाट पन्साउँछ। यसरी पन्साउँदै पन्साउँदै यो पनि होइन यो पनि होइन यो पनि होइन भन्दै भन्दै जान्छ। अन्त्यमा प्राणनाथजीलाई हुनुहुन्छ चाहिँ कहाँ? उहाँले भन्नुभयो जहाँ हुँ तहाँ नजिकमै, जहाँ छु नजिकमै छु भन्नुभएको छ। यहाँ के आयो? तब जानिया वह निकट, परमात्मा हाम्रो नजिकै हुनुहुँदो रहेछ भन्ने कुराको उहाँलाई विश्वास भयो। त्यो त हो, परमात्मा नजिकै हुनुहुन्छ, तर हामीलाई थाहा नभएको हुनसक्छ। एकजना व्यक्ति हिँड्ने गर्थे बिहानको समयमा। वर्षौंदेखि उनको यो प्रक्रिया चलिरहेको थियो। एक दिन सपनामा भगवानको दर्शन मिल्यो र उहाँले भन्नुभयो, भगवान तपाईले सपनामा त मलाई दर्शन दिनुहुन्छ, विपनामा आउनुहुन्छ कहिले? भगवानले भन्नुभयो, म विपनामा पनि सँगै छु। तिमीलाई थाहा मात्रै नभएको, तिमी हिँड्छौ नि बिहान बिहान, तिमीले कहिले पछि फर्केर हेरेका छौ? त्यहाँनिर तिम्रो मात्रै पाइलाको चिन्ह हुँदैन, मेरो पनि हुन्छ। त्यसो हो, ल ठिक छ भनेर भोलि बिहान हिँड्दाखेरि त हेरेको त साँच्चै भगवानको पनि पाइलाको चिन्ह रहेछ। ओहो, मसँगै हुनुहुँदो रहेछ। समय बित्दै गयो, त्यो व्यक्तिका जीवनमा दुःखका दिनहरू आए। यस्तो दुःख भयो, सबै इष्टमित्रहरू टाढा भए, दरिद्रता प्राप्त भयो। दरिद्रता आउने बित्तिकै इष्टमित्र टाढा हुनु ठुलो कुरो हुँदैन। निर्धनता दरिद्रता भनेको। ऊ हिँड्न छोडेन, त्यति बेला ऊ पछाडि फर्केर हेरेछ, भगवानको पनि पाइला छैन, एकजनाको मात्रै पाइला छ। उसले अझै पनि उसको हृदयमा अझै ठुलो वज्रपात भयो। ओहो, दुःख भए पछाडि त भगवानले पनि छोड्नु हुँदो रहेछ। समय बित्दै गयो, उसले हार खाएन, आशावादितालाई उसले त्यागेन। सावित्री दिदी यहाँ हुनुहुन्छ, मोबाइलमा पनि रिक्वेस्ट आयो त। बोलो श्री प्राणनाथ प्यारे की। उसले निराशालाई छोडेन, उसका जीवनमा बिस्तारै सुखका दिनहरू आए। हरेक कालो रात्रि पछाडि घामका सुनौला किरणहरू आउँछन् भन्ने गरिन्छ। A darkest hour is come before the dawn भन्ने गरिन्छ। के उज्यालो हुनुभन्दा अगाडि रात हुन्छ। बिस्तारै सुखका दिनहरू आए। आज पनि हिँडिरहेको छ, फेरि हिँड्न छोडेको छैन। तब हेर्छ फेरि दुईजनाको पाइला छ। ओहो, भगवान पनि स्वार्थी नै हुनुहुँदो रहेछ। मेरो दुःखको दिनमा उहाँले पनि छोडेर जानुभयो, सुख आयो, फेरि आउनुभयो। म आज भनेरै छोड्छु, सपनामा दर्शन दिन आउनुभयो, भन्नुभयो तपाईले मसँग किन स्वार्थी व्यवहार गर्नुभयो? हिजो दुःख पर्दा एक्लै छोड्दिनु भयो, एकजनाको मात्रै पाइला थियो त्यहाँनिर, आज फेरि तपाईँ मसँग हिँड्न आउनुभयो भन्दा त्यति बेला भगवान भन्नुहुन्छ, बाबु दुःखको घडीमा तिमीले एकजनाको मात्रै पाइला जुन देखेको थियौ नि, त्यो तिम्रो पाइलाको चिन्ह थिएन, त्यो पाइलाको चिन्ह मेरो थियो। मैले त तिमीलाई बुइमा बोकेर हिँडेको थिएँ। तब थाहा भयो नि भगवान चाहिँ निकट नै हुनुहुँदो रहेछ भन्ने कुरा, त्यति बेला थाहा भयो क्या। र जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। एउटा समुद्रको क्याप्टेनलाई, जहाजको क्याप्टेनलाई झुटो केसमा जेल हाल्दैछन् भगवानले नि।
समुद्रको क्याप्टेनलाई झुटो केसमा जेल हाल्दे। अब जेलभित्र बसेर क्याप्टेनले भगवानलाई गाली गर्दै बस्छ, म निर्दोषलाई किन पुलिसलाई पक्राउ खुवाएको। भोलिपल्ट सुन्यो त्यो जुन जहाज थियो त्यो त एक्सिडेन्ट भएछ। भगवानले त्यो ठुलो मृत्युको घटनालाई पनि एउटा 2-4 दिन जेल राखेर टार्दिनु भएको रहेछ। अनि पो थाहा भयो त जे गर्नुहुन्छ उहाँको लीला हो। तब जानी अब निकट यही ग्रहमै सार। अब 22 नम्बरमा जाउँ, 32 मा जाउँ है। 3 जनाको चाहिँ होस् ठिकैमा रहेछ। 22 मा जाउँ भनेको यहाँनिर सबैजनाले प्राय लु जाउँ भन्नुभयो। 3 जनाले मात्रै भन्नुभयो 22 होइन 32 भनेर। 32 मा आउनुहोस्। एक देहुरा तहाँ रहे, तामे मूरत पिंगल श्याम, आगे यहाँ विराजते दे पर दक्षिणा ईशठाम। एक देहुरा तहाँ रहे। अब यो चरणमा 9औलो शब्द एउटै आयो, देहुरा भन्ने। अरू त सबै जानेकै आयो नि, हिन्दी जान्नेले यति जानिन्छ नि त, होइन हो कि न। तहाँ एक देउरा रह्यो भन्दा देउरा भनेको के हो भन्ने जान्ने बित्तिकै सबै वाक्यको अर्थ खुल्यो कि खुलेन। देहुरा शब्दको अर्थ हुन्छ मन्दिर। के भनेको रहेछ भन्नु त अब सेन्टेन्समा। एक मन्दिर तहाँ रहे। हो, त्यहाँ एउटा मन्दिर थियो, होइन त। एक देहुरा तहाँ रहे। देहुरा, देहुरी, देहुरी भनेको मन्दिर, त्यो गाउँमा रहेछ। तामे, तामे भनेको त्यसमा। मूरत, मूरत भनेको मूर्ति, मूर्तिलाई मूरत भनिन्छ। पिङ्गल श्याम, पिङ्गल भनेको पहेँलो रङको, श्याम भनेको नाम भगवानको। भगवानको पिङ्गल श्यामको त्यहाँनिर एउटा मूर्ति रहेछ। त्यो मूर्तिको कलर कस्तो रहेछ? येल्लो रहेछ, पहेँलो, पिङ्गल रहेछ। पिङ्गल श्याम भनेको पहेँलो रङको मूर्ति श्यामको। आगे यहाँ विराजते, यसको अगाडि आएर बस्नुहुन्थ्यो। कति बेला बस्नुहुन्थ्यो भने परिक्रमा सकेर बस्नुहुन्थ्यो। किनभने आउँदैछ पछाडि दे प्रदक्षिणा ईशठाम भनेर आउँदैछ। दे दिनुहुन्थ्यो अथवा दिएर, दे भनेको दिएर, प्रदक्षिणा परिक्रमा ईशठाम, त्यो मूर्तिलाई परिक्रमा दिएर अगाडि विराजमान हुनुहुन्थ्यो, आएर बस्नुहुन्थ्यो। किन त्यहाँ जाने गर्नुहुन्थ्यो भन्दा माता पिताले सानैदेखि संस्कार दिएको थियो, त्यही भएर त्यहाँ जानुहुन्थ्यो। त्यही भएर माता पिताले जो गर्नुहुन्छ बच्चाले गर्ने भनेको त्यही हो। बच्चाको बोली वचन सुने पछाडि थाहा भइहाल्छ माता पिताको व्यवहार बोली वचन कस्तो छ भन्ने कुरा। बच्चाले सिक्ने भनेको त्यही त हो। त्यसैले ठुलाले जे गर्यो सानाले त्यही गर्ने गर्छन्। त्यसैले सुध्रिनु छ भने पहिले टाउकेहरू सुध्रिनु पर्छ, अनि अरू आफै सुध्रिन्छन्। जसरी अभिषेक गर्दाखेरि मूर्तिलाई माथि शिरबाट पानी खन्याइन्छ भनेको पहिले चाहिँ टाउकेहरू सुध्रिनु पर्यो भन्न खोज्या हो। त्यसैले बच्चाहरूलाई कार होइन संस्कार दिउँ भन्ने गरिन्छ। कार पाएन भने एकछिन रुन्छ, संस्कार पाएन भने उसले जीवनभर रुनुपर्छ। यो त डेफिनेटली हो।
ठुलाले जे गर्छन् सानाले त्यही गर्ने हुन्। त्यसैले मन्दिरमा आउँदाखेरि बच्चा बाबुहरूलाई पनि लिएर आउने गर्नुहोस्। अरू दिन छुट्टीको दिन नभए पनि शनिबार लिएर आउनुहोस्, या आफू नआएर पनि पठाइदिनुहोस्। अहिलेको कस्तो समय भइदियो त भन्दाखेरि बुबाआमा एकदम धार्मिक, बच्चाहरू व्यस्त। अब अधार्मिक त किन भन्नु, व्यस्त हो। त्यो भयो। अलिकति धार्मिकतामा चाहिँ अलिकति बुबाआमाले नै कोसिस गर्नुपर्छ। बुबाआमा डाक्टर छन् भने छोराछोरीले के गर्छन्, अनुकरण गर्छन्। सानैदेखि नै 2-4वटा बट्टा 3-4वटा कार्टुन भेला पार्छन्, मेडिकल खोलेर बसिहाल्छन् लराको, त्यो जाँच्ने कानमा लगाएर। धामी झाँक्रीको छोराछोरीले के गर्छन्, काठहरू थालहरू लिएर ठ्याङ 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 पार्न थाल्छन्। ज्योतिषीका छोराहरू भुइँमा रेखा गर्न थालिहाल्छन्, त्रिकोणहरू षट्कोणहरू बनाउन थालिहाल्छन्। त मन्दिर किन जानुहुन्थ्यो भन्दाखेरि मन्दिरमा गएर मन्दिर मातापिताहरू जाने गर्नुहुन्थ्यो, त्यसकारण उहाँहरूको संस्कारले गर्दाखेरि उहाँ पनि जाने गर्नुहुन्थ्यो। त्यसैले ठुलोले जे गर्छ सानाले पनि त्यही गर्छन् भन्ने कुरा केमा भनेको छ, श्रीमद् भगवत गीतामा भनिएको छ। यहाँ अगाडि मैले श्लोक लेखेर राखेको छु, व्हाइट बोर्डमा हेर्नुहोस्। यो व्हाइट बोर्डमा लेखेको हेर्दै तपाईँ म सँगसँगै पछाडि पछाडि पढ्नुहोस् त। यद्यदाचरति श्रेष्ठ, यद्यदाचरति श्रेष्ठ, तत्तदेवेतरो जनाः, तत्तदेवेतरो जनाः, यद्यदाचरति श्रेष्ठस्, तत्तदेवेतरो जनाः, स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। यो पनि नेपाली नै अक्षर छ नि त, यहाँ आरबी अक्षर छैन नि त। द हो त, नुमा चाहिँ हुन्थ्यो नि त, एउटा यहाँ शब्द छुट्यो चाहिँ लोकस्त दनु। ए दुन द के अरे दनु वर्तते हो। यहाँ बनाउनु त दया आएर बनाइहाल्नुहोस् त। लोकस्त द, यो द र वको बिचमा नु लेख्नुहोस् त। यहाँ छ द र वको बिचमा नु लेख्नुहोस् है। हजुर रस्व लेख्नु, दीर्घ लेख्नु। हजुरहरूले हेर्नको लागि म गीताको एड्रेस बताइदिन्छु। अध्याय 3 को श्लोक नम्बर 21, श्रीमद् भगवत गीता। म भोलि पेजमा हालिदिन्छु, भोलि म बाइजुराजको पेजमा हालिदिन्छु, त्यसबाट हेर्नुहोस् है। अब यहाँ भएकोले चाहिँ दोहोऱ्याउनुहोस् त यसलाई। यद्यदाचरति श्रेष्ठ, तत्तदेवेतरो जनाः। मजाले थर्किने गरी बोल्नुहोस् त सबैले। यद्यदाचरति श्रेष्ठ, सकेको छैन। यद्यदा
चरति श्रेष्ठः यद्यदाचरति श्रेष्ठ। अब त्यो एकैचोटि बोल्दाखेरि चाहिँ आदि सलाई बोल्नुपर्छ है। यद्यदाचरति श्रेष्ठस् तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते प्रमाणं स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। लोकस्त तनुवर्तते। लोकस्त तनुवर्तते। लोकस्तदनुवर्तते। लोकस्त भन न। अब सबै है। यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः। त्यो घैँटामा मकै भुटेको जस्तो भयो। कुनै फुल पहिले नै फुट्छ हो, कुनै फुल भरे भरे ठिस्स गरिरहेको हुन्छ, कुनै त नफुलिकन त्यत्तिकै बसिरहेको पनि हुन्छ। अब यसको भाव हेर्नुहोस् त कस्तो मिठो छ। श्रेष्ठ भनेको श्रेष्ठ पुरुष। यत् आचरति जुन आचरण गर्छन् श्रेष्ठ पुरुष। तत् एव इतरः जनः त्यस्तै अन्य जनले आचरण गर्छन्। श्रेष्ठ पुरुषले जुन आचरण गर्छन् अन्य पुरुषले पनि त्यस्तै आचरण गर्छन्। यत् आचरति श्रेष्ठः श्रेष्ठ पुरुषले जुन आचरण गर्छन् तत् एव इतरः जनः त्यस्तै आचरण अन्य फलोवर्स अन्य पुरुषले पनि गर्छन्। फलोवर्सले त्यस्तै गर्छन्। लिडरले टाउको जता गयो पुच्छर त्यतै जान्छ। स यत् प्रमाणं कुरुते स उनीहरू ती श्रेष्ठ पुरुषहरूले यत् प्रमाणम जुन प्रमाण कुरुते गर्छन् उनीहरूले जुन प्रमाण गर्छन् जुन कुरालाई उनीहरूले प्रमाणित गर्छन् लोकः तद अनुवर्तते मानव समुदायले लोकले उसैको अनुकरण गर्ने कार्य गर्छन् अनुकरण गर्छन् लोकले। ठुलोले जुन कुराको प्रमाण निकाल्दिन्छ सानाले त्यही कुरालाई पछ्याउन थाल्छन्। यो श्रीमद् भगवत गीता 3 अध्यायको 21 नम्बरको श्लोक हो। यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। बत्तीस में आगे यहाँ विराजते दे प्रदक्षिण ठाम
आएर प्रदक्षिणा यानि कि परिक्रमा गर्नुहुन्थ्यो। यही प्रसङ्गमा एउटा सानो दृष्टान्तको याद आयो। एउटा घरमा दुईजना पति पत्नी रहेछन् र त्यही घरमा एकजना बुढी आमा पनि हुनुहुँदो रहेछ। आमा बुढी, निकै बुढी, काम गर्न नसक्ने, गरे पनि अलिअलि मात्रै सक्ने, पत्नी अलिकति व्यस्त। एक दिन विचार गरेछन् पति पत्नीले, विशेष गरी पत्नीले भनेछिन्, आमा बुढी हुनुभयो, घरमा केही गर्नुहुन्न, आमाकै कारणले गर्दाखेरि म पनि कतै जान पाउँदिन, किनकि समयमा खुवाउनु पर्यो, समयमा पियाउनु पर्यो। एक त उनी केही गर्न सक्दिनन्, दोस्रो उनको लागि एकजना छुट्टै गोठालो चाहिन्छ। म त यही बुढीको गोठालो मात्रै भएँ। अब के गरौँ भन्दाखेरि डाँडापारीको घाम आखिर एक दिन मर्ने नै हो, यी बुढीलाई लगेर भिरबाट फालिदिउँ भनेर सल्लाह गरेछ। बुढीलाई के गर्ने? भिरबाट लगेर फालिदिने। सुरुमा सुन्दाखेरि त मानेनन् पतिले, यो चाहिँ समाजमा हुन्छ है, भएको पनि छ, मानेनन्। अब दिनै पिछेको त्यो उहाँर घराइले साँच्चै ठिकै छ भनेर एक दिन ल फालिदिने भनेर विचार गर्छ। एउटा सानो नानी पनि रहेछ त्यो घरमा, छोरो पनि रहेछ। अनि एक दिन त एउटा डोको ल्याएछन्, अनि डोकोमा बुढीलाई हाले, अनि छोरोले बोकेर छोरो र बुहारी भिरबाट फाल्दिन भनेर गए। छोराले भनेछ, ड्याडी ड्याडी त्यो डोको चाहिँ फर्काएर ल्याउनु है, तपाईहरू पनि बुढो हुनुहुन्छ एक दिन। आमालाई फाले पनि डोको चाहिँ फिर्तै लिएर आउनु, तपाईँलाई पनि फाल्नु परेन पछि। त्यो कुरा सुनिसके पछाडि त ओहो, हामी पनि आखिर बुढो हुन्छौँ, बुढो भएपछि त एउटा मरेको लास भइएन त, केही गर्न नसकेपछि हाम्रो पनि यही दिन आउने रहेछ। त्यस कारणले गर्दाखेरि आमालाई त्यसो गर्नु हुँदैन भनेर त्यति बेला बुद्धि घुमेर आमालाई ल्याएर आमाको सेवा गरे। भनेपछि ठुलैले गर्नुपर्छ जे गर्नुपर्छ, सानोले त्यसलाई फलो गर्दै जाने हो। र संस्कार सिकाउने पनि ठुलो सुध्रेपछि मात्रै। अब ठुलैले अल्छी लाग्यो भनेर यसो गर्न थालेपछि अनि छोराले किन चुरोट नउडाओस्? आज त साह्रै जाडो भयो, खै बनाऊ भनेर उतापट्टि गरेर यसो गर्न थालिसके पछाडि छोराले चुरोट नउडाएर के गरोस्, सोही नहानेर के गरोस्? त्यस कारणले यस्ता कुराहरू ध्यान दिनुपर्छ। 33 नम्बरमा छौँ अब। पिङ्गल श्याम भनेको चाहिँ श्याम वर्ण होइन, भगवान हो। श्याम सुन्दर मुरलीवाले हो त्यो बेला मूर्ति, क्या श्यामजीको मूर्ति, श्याम भगवानको। श्याम सुन्दर मुरलीवाले भन्छ नि, हो उहाँको। र पहेँलो चाहिँ किन खास भन्दाखेरि चाहिँ साँच्चै शुद्ध काठको रङ चाहिँ पहेँलो हुन्छ क्या, नेचुरल्ली हो। त्यो हिसाबमा लिनुपर्छ यसलाई। आगे यहाँ विराज दे प्रदक्षिणा, यस ठाउँमा प्रदक्षिणा गर्नुहुन्छ। अब प्रदक्षिणाको विषयमा तल आउँदैछ चौपाई, म फेरि त्यति बेला भनौँला। 34 नम्बरमा आउँदैछ। 33 मा जाउँ। ले लोटा घर से चले, ले लोटा। अब हेर्नुहोस् है, त्यति बेलाको वस्तु स्थिति, सामाजिक स्तर कस्तो रहेछ, प्रचलन कस्तो रहेछ। अहिले भनेको के छ त, घर बनाउनुभन्दा पहिले नै टोयलेट कहाँ बनाउने भनेर नक्सा बनाइन्छ। घरभन्दा पहिले कन्सेप्ट के को छ?
टोयलेटको छ। अनि कतै पाहुना लाग्न जाँदाखेरि पनि एटेच बाथरुम टोयलेट छ भन्यो भने खुसी लागेर आउँछ, एटेच रहेछ भनेर। अझ ग्रिजर पनि छ भन्दाखेरि ओहो जाडोमा आनन्दै हुने भयो। अहिले त्यति बेला अब बिहानै भइसके पछाडि अब उज्यालो पनि हुनु भएन, छ्याङ्गै उज्यालो भयो भने त अरूले देखिहाल्छ होइन त। उज्यालै नभइकन ले लोटा घर से चले। तर त्यसो गर्न चाहिँ शरमको विषय थियो। फेरि अहिले अगाडि नै भन्दैछु, लोटा लिएर शौचादी कार्य गर्नको लागि जानु चाहिँ शरमको विषय थियो त्यति बेला भने चाहिँ समाज कुन अवस्थामा रहेछ त्यति बेला विचार गर्नुहोस्। किनभने तल आउँदैछ नि त, आवेन मनमे लाज, लाज आउँदैन थियो त्यसो गर्दा भन्दाखेरि चाहिँ लोटा लिएर जानु चाहिँ लाजको विषय थियो भन्दाखेरि कस्तो चाहिँ अवस्थाबाट समाज गुज्रिरहेको थियो होला त्यो हामी सजिलै मूल्याङ्कन गर्न सक्छौँ। बिहानै उठेर लोटा लिएर जाने हो त जङ्गलतिर, बुझ्नुभयो? ले लोटा घर से चले, लोटा लिएर जाने घरबाट। तपाईहरू यता त हाम्रो त्यस्तो कन्सेप्ट छैन, तर उता अलिक भित्रतिर जानु भने बिहान ग्रुपै हुन्छ, हातमा बाल्टी बोकेर जानेहरू ग्रुपै भेटिन्छ बिहानको समयमा हिँड्यो भने। कहाँ गएको भन्दाखेरि त्यसैको लागि गएको, बिहानको कार्य गर्नलाई टोयलेट गएको। बोलो श्री प्राणनाथ प्यारे कि ग्रुपै भेटिन्छ है, ग्रुपै भेटिन्छ। समूहमा जाने, समूहमा आउने, कति रमाइलो। ले लोटा घर से चले, घरबाट जाने के को लागि भन्दाखेरि दन्त धावन के काज। अलिकति यहाँ बचाएर भन्नुभयो। दन्त धावन, दन्त दाँत, धावन भनेको धुने। ब्रस गर्ने त हो, फेरि धावन शब्दको अर्थ चाहिँ धुनु हो क्या। धावन बराबर धुनु लेख्नु त त्यहाँ शब्दको अर्थ चाहियो नि। दन्त भनेको दाँत, धावन भनेको धुने। दाँत धुने कामको लागि जानुहुन्थ्यो। अब हेर्नुहोस् त, यहाँ चाहिँ लोटा लिएर जाने भन्नुभयो, दोस्रोमा दाँत धुने भन्नुभयो, तेस्रोमा शुद्ध आकार कर के फिरे, शरीरलाई शुद्ध गरेर फर्किनुहुन्थ्यो भन्नुको मतलब सरसफाइको लागि जानुहुन्थ्यो समग्रमा। शौचादी आदिबाट निवृत्त भएर स्नानादि आदि कार्यको लागि पानी बोकेर जाने भने अरूले चाहिँ पानी बोकेर जाँदा रहेनछन्। किनभने अरूले पनि पानी बोकेर जान्थे भने त त्यहाँ लाजको विषय हुँदैन थियो नि त। अगाडि के आउँदैछ, आवेन मनमे लाज। त्यसो गर्दा चाहिँ मनमा लाज लाग्दैन थियो। आजभन्दा 1638 देखि 48, 1648, 50, 1750, 1850, 1950, 2050, 440 होइन 30, 430 त्यस्तै समथिङ समय अगाडिको कुरा हो त्यो। धन्न लोटामा पानी बोकेर जाँदा रहेछन्। अब चारवटा चिजमा विशेष गरी लाज हुनु हुँदैन भन्ने गरिन्छ। एउटा, पुरानो कपडा लगाउनमा लाज मान्नु हुँदैन, चाणक्य नीतिमा भनिएको छ यो। अर्को, वृद्ध आमा बुबादेखि लजाउनु हुँदैन। तेस्रो, सादा रहन सहनमा लजाउनु हुँदैन। अनि गरिब साथीभाइहरू छन् भने लजाउनु हुँदैन चाणक्य नीतिमा। एउटा
पुरानो कपडा लगाउँदा, अर्को वृद्ध बुबामा हुनुहुन्छ भने, अर्को गरिब साथीभाइ छन् भने, अनि आफू सादा रहनुमा लजाउन हुँदैन। पुरानो लगाउन पाइन्छ, मैलो चाहिँ लगाउनु भएन। आफू सादा रहँदा सिम्पल लिभिङ, हाई थिङ्किङ गर्नुपर्ने यो हो। तर अहिले के छ, सिम्पल लिभिङै भए पनि मान्छेको के छ, सिम्पल लिभिङ हाई ड्रिङ्किङ छ क्या। के छ अरे अहिले फेसन छ, फेसन। हाई लिभिङ सिम्पल थिङ्किङ त छँदैछ। सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, सादा जीवन उच्च विचार। यसमा हाई लिभिङ सिम्पल थिङ्किङ छँदैछ। उच्च विलासिताको जीवन जिउने सोच चाहिँ सानो राख्ने, यत्रो कटौरी जस्तो कबेल्टो बनाउने, त्यो त छँदैछ। अर्को पनि के छ भन्दाखेरि सिम्पल लिभिङ पनि छँदैछ गरिबीको कारणले गर्दाखेरि, तर हाई ड्रिङ्किङ छ। सुत्ने बेलामा अलिकति जाडोमा चाहिहालो, दिउँसो अल्छी लाग्छ अलिकति चाहिहालो। बोतलको 400 पर्ने, दिनमा 2टा चाहे पछाडि अनि धनी कसरी हुनु? लिभिङ चाहिँ सिम्पलै छ, एकदम सिम्पल छ लिभिङ चाहिँ, तर ड्रिङ्किङ चाहिँ के छ, हाई छ। त्यस्तो गरिदिएकोले गर्दाखेरि वास्तवमा दिनमा एउटा गुट्खा नै, गुट्खा खाने मान्छेले दिनमा कतिवटा खान्छ भने 5वटा खान्छ कमसेकम। 10 रुपियाँ गोटाले 5वटाको कति भयो? दिनमा 50 को उसले गुट्खा खायो। महिनामा कतिको खायो? 1500 को खायो। 10 वर्षमा कतिको खायो? 15,000 को खाएन? अनि त्यो 15,000 को चाहिँ ब्याज कति भयो? 1500 को, अनि 10 वर्षमा होइन नि। एक महिनामा 1500 को खायो भने 12 महिनामा कतिको खायो? 15 × 12 18,000 को खायो। 18,000 खायो वर्षमा है। भनेपछि अनि 10 वर्षमा कति खायो? 1,80,000 को खायो। ब्याज 1 लाख रुपियाँ राखिदिउँ गर्दाखेरि 10 वर्ष नखानु यदि गोठखा भने पनि 2,80,000 रुपियाँ चाहिँ बस्दो रहेछ। भनेपछि हामीले कति पैसा बचाएको रहेछौँ सीता दिदी? हजुर जोडेको छैन त्यो। बोलो श्री प्राणनाथ प्यारे की। त्यो 4वटा चिजमा लाज हुनु हुँदैन। एउटा पुरानो कपडा लगाउनमा लक्ष्मीप्रसाद देवकोटाले के गर्नुभयो अरे भने, एउटा सभामा जानुभएको, पहिले दौरा सुरुवाल लाएर जानुभएको त भित्र छिर्नै दिएनन्। खुकुरी पनि भिरी गएको नि, दौरा सुरुवाल राष्ट्रिय पोसाकमा भित्र छिर्नै दिएनन्। सेमिनारमा नि भोलिपल्ट ब्रस लाएर टिलिक्क है अनुहार देखिने जस्तो जुत्ता चम्काएर टाई सुट है लगाएर गएको त वेलकम सर भनेर अघि लगेर राखिहालेछ। अनि च्यादे देवकोटाले के गर्नुभएछ भने त्यो टाई चाहिँ त्यो चियामा चोबिदिनु भएछ क्या। यो चिया चाहिँ मलाई होइन, यही टाई र कोटलाई हो, ल तै खा भनेर। बोलो श्री प्राणनाथ प्यारे की। त शुद्ध आकार करके फिरे। आकार भनेको शरीर, शुद्ध भनेको शुद्ध, आकार भनेको शरीर, करके फिरे गरेर फर्किनुहुन्थ्यो। आवेन मन में लाज, मनमा लाज लाग्दैन थियो त्यति बेला।
हामीले पनि शुद्ध पवित्र हुन सक्दाखेरि फाइदै फाइदा छ। के फाइदा छ त भन्दाखेरि बिहानै उठेर 4 बजे नै उठेर नुहाई धुवाई गरेर बस्दाखेरि अर्कै खालको फ्रेसनेस ताजगीको अनुभूति हुन्छ। पढिहाल्यो भने पनि फ्याट्टै आइहाल्छ। 7 बजेसम्म नसुतिकन त्यत्तिकै झोक्राएर बस्यो भने त्यो दिनै बिग्रिन्छ क्या। पढ्यो भने पनि आउँदैन, ध्यान गरौँ भने हाई मात्रै आउँछ, निन्द्रा मात्रै आउँछ। त्यसकारणले गर्दाखेरि पढ्ने विद्यार्थीहरूले पनि सरसफाइमा विशेष गरी ध्यान दिएर बरु 4 घन्टा पढ्ने ठाउँमा 3 घन्टामा मात्रै पढेर एकदम फ्रेस माइन्डको साथमा पढ्यो भने उसले छिटै जानिहाल्छ। त्यसकारणले गर्दाखेरि आहार शुद्धि, आकार शुद्धि, शरीरको शुद्धता यो त पहिलो प्राथमिकता हो। शरीर शुद्ध भयो भने मात्रै भावना पनि शुद्ध हुन मन लाग्छ क्या। भावना त शुद्ध छ नि, मेरो कस्तो शुद्ध भावना छ। प्राणजी महाराजले पनि अन्दर नाइ निर्मल फेर फेर नआएर भन्नुभएको छ, म त कस्तो शुद्ध भावना छु भनेर। ल शुद्ध भावना छ भन, छेउमा आउँदाखेरि नाक थुन्नु पर्यो भने अब भावना शुद्ध भएर भयो। त्यसकारणले गर्दाखेरि शुद्ध आकार करके फेरि एउटा त्यो छुट्टै खालको त्यो ताजगी हुन्छ। बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, स्नान गर्ने, चौतीसमा जाउँ अब। नित इत प्रदक्षिणा, नित्य, नित भनेको नित्य, यस्तो शब्दहरूको अर्थ चाहिँ जान्नुपर्छ, तब पढ्दाखेरि आफै अर्थ खुल्छ। नित नित्य, इत यहाँ श्यामको मूर्ति अगाडि, प्रदक्षिणा प्रदक्षिणा परिक्रमा, देवे दिनुहुन्छ एक पोहोर, 1 प्रहर समयसम्म प्रदक्षिणा दिनुहुन्छ। त 1 प्रहरमा 3 घन्टा हुन्छ। अनि चाहिँ परिक्रमा कति गर्ने अरे? 3 घन्टा परिक्रमा। तबदेखि गर्न छोडेको, गर्न थालेको हरिदासजीकोमा पुगेसम्म पनि उहाँले प्रदक्षिणा गर्न छोड्नु भएको छैन। त्यहाँ बितकमा पछि चौपाइनी आउँछ, हरिदासजीको घरलाई नै मन्दिर सम्झेर परिक्रमा गर्नुभएको छ। त्यति बेला पनि 3 घन्टै परिक्रमा गर्नुहुन्छ। म त मानसिक सेवा गर्छु, मानसिक पूजा गर्छु भन्यो, बिहान 7 बजीसम्म सुत्यो। अब बिरामी हुँदाखेरि, अपाङ्ग हुँदाखेरि छुट्टै केस हो। तर सक्नेले के गर्नु पर्दो रहेछ, सद्गुरुले के गर्नुभयो, प्राणनाथजीले के गर्नुभयो, छत्रसालले के गर्नुभयो, त्यो हेर्ने। अन्तिम अवस्थामा मात्रै यो मानसिक भन्ने चिज त। नित्य इत प्रदक्षिणा, देवे 1 पोहोर, 1 प्रहरसम्म। फिर दण्डवत करते, फेरि दण्डवत प्रणाम गर्ने गर्नुहुन्छ। 3 घन्टा परिक्रमा लगाए पछाडि, 3 घन्टामा त 108 भन्दा धेरै नै होला। 108 भन्ने त एउटा अङ्क मात्रै हो। जाप गर्नेको लागि, साधना गर्नेको लागि 108 केवल अङ्क हो, त्योभन्दा ठुलो केही होइन। त्यसकारणले भन्ने गरिन्छ नि, परमात्माले चाहिँ जति भन्नु त्यति दिनुहुन्छ। देखको दे, देखको दे, देखको। हामी चाहिँ उहाँको नाम जप्छौँ, त्यो पनि गनी गनी। उसले नगनिकन दिन्छ, जति दिएको हिसाब किताब उसले गर्दैन। हामी चाहिँ नाम मात्रै लिन्छौँ है, हामीले केही दिएको पनि होइन, त्यो पनि गनेर। फेर दण्डवत भनेको, दण्डवत भन्नुको प्रणाम गर्नु, सुतेर साष्टाङ्ग दण्डवत प्रणाम। दण्डवत भनेको लाठीको जस्तरी क्या। दण्ड हुन्छ नि, दण्ड भनेको के हो भन्नुहोस् त? लट्ठी। लट्ठी
जमिनमा सुत्यो भने ऊ पुरै समर्पित भएर सुत्छ कि सुत्दैन? पुरा समर्पित भएर लाठी लडे जस्तो तरिकाले आफू त्यसरी नै साष्टाङ्ग भएर समर्पित भएर प्रणाम गर्ने। मेहनत करे अति जोर, मेहनत बडा मेहनत गर्नुहुन्छ। जोर भनेको शक्तिको साथमा धेरै, त्यसैले भन्ने गरिन्छ मेहनतबाटै सफलताहरू प्राप्त हुन्छन्। हर कोही सफल व्यक्तिलाई तपाईँ गएर सोध्नुहोस्, वाट इज द रिजन बिहाइन्ड युर सक्सेस भनेर सोध्नुहोस्। तपाईँको सफलताको पछाडिको राज के हो? उसले मेहनत भन्ने कुरा हर कहिले भन्छै भन्छ। अघि भर्खरै मात्रै यहाँ आउनुभन्दा अगाडि जया किशोरीजीको एउटा इन्टरभ्यूमा हेर्दै थिएँ। उहाँलाई सोधियो तपाईँको सफलताको पछाडिको कारण के हो भन्दाखेरि जया किशोरीले के भनिन् भने एउटा त मेरो मेहनत हो, अर्को धैर्य हो भनेर दुईटा चिज भन्नुभयो। धैर्य र मेहनत भन्नुभयो, हर कहिले भन्छ। त्यसैले के भन्ने गरिन्छ भन्दा जो पानीले नुहाउँछ उसले कपडा बदल्छ, जो पसिनाले नुहाउँछ उसले इतिहास बदल्छ। मेहनत भन्ने चिज र मेहनतीको हातलाई चाहिँ ईश्वरले पनि आएर चुम्दछन् भनेर लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको छ। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात भनेर, यात्री भन्ने कवितामा। त्यसकारणले मेहनत होइन त 3 घण्टा परिक्रमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। हामी हरेक चिजको लागि मेहनत गर्छौँ, तर भक्ति भाव भजन कीर्तनको लागि चाहिँ मेहनत गर्दैनौँ। यसमा पनि अलिकति मेहनत गरेर हेर्ने हो भने त यसमा छ नि त। कहिले मेहनत गर्नु समयै छैन। बोलो श्री प्राणनाथ प्यारे की। अब यसमा म दुईवटा पोइन्टलाई म व्याख्या गर्छु। एउटा प्रदक्षिणाको व्याख्या गर्छु, अर्को दण्डवतको व्याख्या गर्छु। परिक्रमाको विषयमा पहिलेदेखि नै हामीले सुन्दै आइरहेका छौँ। परिक्रमा गर्दाखेरि पहिले के भन्दै परिक्रमा गरेको? यानी कानी च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे भन्दै प्रदक्षिणा गरेको हो। तपाईले लाखपति बाल्दाखेरि यो भनेर परिक्रमा गराइएन भने बाहिरी समाजले खै त प्रदक्षिणा मन्त्र भनेको भनेर यो मन्त्र खोज्छन्, खोज्दो रहेछन् भन्ने कुरा थाहा भयो। यानी कानी च पापानी भन्दैपछि अब खुसी, ओहो, अनि त्यसपछि खुसी भएर यानी कानी नभन्दैसम्म उठ्दै नउठ्ने त्यो कुरा छोडिदिउँ। तर प्रदक्षिणा परिक्रमा गर्दाखेरि चाहिँ यदि जानेर नजानेर हामीले गरेका जति पनि कर्महरू छन्, प्रदक्षिणा यदि गर्यौँ भने चाहिँ पाउ पाउमा ती कर्महरू, ती पापहरू बिस्तारै नष्ट हुँदै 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 जान्छन्। त्यसो भने त यता पापीहरूले पो गर्ने रहेछ, हामी धर्मात्माले किन गर्ने? मान्छे मन्दिर जानुपर्छ, हामीले के पाप गरेको छ र मन्दिर जानु? त्यो मन्दिरमा बस्नेहरू जति सबै पापी हुन् त। प्रदक्षिणा जति पनि हामी प्रदक्षिणा गर्ने पनि एउटा तरिका हुन्छ। फेरि गुणानुवाद गर्दै परिक्रमा हिँड्नु हो, अनि चाहिँ परिक्रमा हुन्छ। त्यो परिक्रमा गर्दा के हुन्छ? अरू कुरा किन गर्नु, हाम्रै भाषाबाट म तपाईँले सम्झाउँछु। दे त परिक्रमा कर्म सब छुटे, य सुख पञ्चमा निस दिन लुटे।
परिक्रमा गरे पछाडि सबै कर्मका बन्धनहरू। तर परिक्रमा भनेको के हो त भन्दाखेरि गुणानुवाद गर्दै गर्दै दर्शन गर्दै गर्दै घुम्नु चाहिँ परिक्रमा हो। हाम्रो त परिक्रमाको विशेष महत्त्व छ। हामी त हरेक दिन परिक्रमा गर्ने गर्छौँ। पहिलो दिन कुन परिक्रमा गर्छौँ? जुगल स्वरूप रूप छ बिछाजे, सिंहासन के ऊपर विराजे, नाचत दित फेर आवत फेरी, हसी हसी लालन मुख तन हेरी। आइतबार यो परिक्रमा, सोमबार पूर्ण ब्रह्म सच्चिदानन्द रूप, संग श्यामाजी सोए अनूप। मंगलबार धाम धनी श्री कृष्ण हमारे, परम निधान परम रूप प्यारे। बुधबार परम सुभाग आनंद गुण गाइए, नवल किशोर निरखी सुख पाइए। बिहिबार धाम श्याम श्यामाजी सँग प्यारी। हेर्नुहोस् त परम परिक्रमामा जुन गायन गर्छौँ नि हामी परिक्रमा गर्दाखेरि, जहीँ पनि राज्य श्यामाजीकै नाम मात्रै छ। या त मूल मिलावाको छ या त सखीहरूको छ। शुक्रबार प्रथम भौम शोभा अति भारी, बैठे सिंहासन श्री जुगल बिहारी। शनिबार मूल स्वरूप किशोर किशोर। हेर्नुहोस् त कहाँ बाहिर छँदै छैन नि, मूल मिलावा र सिंहासनभन्दा बाहिर छँदै छैन राज्य श्यामाजीभन्दा बाहिर। त्यति मात्रै होइन, हाम्रो त परिक्रमा नामको ग्रन्थै छ। त्यो पनि सबैभन्दा ठुलो पो छ त। तारतम सागर मध्येको सबैभन्दा ठुलो ग्रन्थ कुन हो भन्नुहोस् त? परिक्रमै होइन? 2481 चौपाईहरू छन् त्यसमा। श्रृङ्गार ग्रन्थ त्यसपछि मात्रै आउँछ, 2211 मा आउँछ। अनि आउँछ किरन्तन आउँछ 2102 मा आउँछ। अनि त्यस पछाडि आउँछ सनन्द 1691। त्यस पछाडि चाहिँ प्रकाश हिन्दुस्तानी आउँछ होला 1185 हो। त्यस्तै हुँदै हुँदै आउँछ। बोलो श्री प्राणनाथ प्यारे कि। हाम्रो त ग्रन्थै छ परिक्रमाको। अब परम धामका 7 वटा परिक्रमा ज्ञानोदय उठेर फेरि भन्दैन त लु, भन्दैनौ? बिर्स्यो भने हामी यसो ठेलठाल गरौँला। पर्दैन पर्दैन, सिधै। हजुर राजश्यामाजीलाई प्रणाम गर्दै बाहिर 64 दरवाजाको उसबाट बाहिर निस्किँदै हामी चौकस हुँदै चौकेश हवेली गोल हवेली हुँदै बाहिर दरवाजामा बाहिर आइपुग्छौँ। मुख दरवाजाबाट 2टा चौतारा आएछन्। 2टा चौताराबाट बाहिर पालन चौकमा आउँछौँ। यस्तो भन्नु न, पहिलो परिक्रमा भन्नु, प्रथम परिक्रमा, दोस्रो परिक्रमा पूर्व दिशा भन्दाखेरि। हजुर हजुर, ल छिटो भन्नु न, छिटो भनिहाल्नु। चाँदनी चौकबाट चाहिँ पूर्वपट्टि चाँदनी चौकमा, हजुर, त्यसपछि दक्षिण चौकमा बटुकल चौकी, पश्चिममा फुलबाग नुरबाग, उत्तरतिर लाल चौतारा खडुकल ताडपन। पहिलो परिक्रमा सकियो। पूर्वमा फेरि चाँदनी चौकमा आयौँ। दोस्रो परिक्रमा गर्नु छ। परिक्रमा जाँदाखेरि 7 घाट जमुनाजी अक्षरधाम, त्यहाँबाट दक्षिणमा जाँदाखेरि कुञ्जनी कुञ्जवन, कुञ्जनी कुञ्जवन हजुरप्रसाद र 24 आँसको महल। पश्चिममा अन्डमान दुबुदुली पश्चिमको चौगान, र उत्तरमा आएर महावन बोटवन पोखराजी पहाड, त्यसबाट आएर फेरि यसमा अक्षरधाममै आयौँ। दोस्रो परिक्रमा पुरा भयो। तेस्रो परिक्रमामा जबेरको नेहेर चारैतर्फ
चौथो परिक्रमा मानेको पहाडको अद्द, पाँचौँ परिक्रमामा वनकी नेहेर, छैटौँमा छोटी राङ हवेली चारा र हवेली, सातौँ परिक्रमा बढी राङ यसमा 7 सागर 8 जमिन 8 सागर 8 जमिन। ल ताली बजाइदिएन ल। हाम्रो त 7वटा परिक्रमा छ परमधाममा भनेपछि त्यो परिक्रमा किन भनिएको त भन्दाखेरि त्यसलाई चाहिँ चिन्तन गरिरहनु पर्छ त्यो आधारमा भन्ने हिसाबले हो। नित्य इत प्रदक्षिणा देवी कपोर फिर दण्डवत करते मेहनत करियाती जोर। यो प्रदक्षिणामा कार्तिकीयजी र गणेशजीको एउटा दृष्टान्त छ, यो तपाईँहरूलाई भोलि सुनाउँछु। र दण्डवत प्रणाम भन्ने विषयमा पनि हामी भोलि चिन्तन गर्नेछौँ। सच्चिदानन्द पार ब्रह्म की, श्री कृष्ण कन्हैया लाल की, धाम के धनी की। 34 नम्बरको चौपाईलाई हामी दोहोऱ्याउँ। नित इत परदक्षिणा देवे कपोर फिर दंडवत करते मेहनत करे अति जोर। मेहनत करे अति जोर। बोलो श्री प्राणनाथ प्यारे की। अब अर्जी गायन करूं। पिया तुम हो तैसी की जियो में अर्ज करो मेरे पियो जी। हम जैसी तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सुका हूँ पिया तुम हो मेरे आस जी। आस बिराने तो करो पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समारथ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया सो तुम देखते कीजिए। जब तुम आप दिखाओगे तब देखूंगी नैन भराए जी। एति पुकार पिया न कि अब ढील करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हन जी। एते अर्ज में तो करो पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी।
वरणे जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इसक सो सेवा करो पिया शबंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे की जियो में अर्ज करो मेरे पियो जी में अर्ज करो मेरे धनी जी। धाम के धनी की